साथीहरु आज तपाईलाई बिमाको बारेमा एउटा एकदमै महत्त्वपूर्ण जानकारी दिने छु। एकजना अभिकर्ताको मिस्टेकले अभिकर्ताको गल्तीले अहिले एउटा परिवार एकदमै अप्ठ्यारो स्थितिमा परिसकेका छन्। अभिकर्ताको कारण परिवार बिचल्लीमा, अभिकर्ताको मिस्टेकले आज परिवार बिचल्लीमा छ, अप्ठ्यारो अवस्थामा छ। र यो अहिले हाल फिलहाल घटेको घटना हो, सत्य घटना हो, कुनै कपोकल्पित घटना होइन साथीहरू। र अभिकर्ताले एउटा होइन दुईटा मिस्टेक गरेका छन्, जसकारण परिवार एकदम अप्ठ्यारो स्थितिमा छ अहिलेको अवस्थामा। जीवन बीमा कम्पनीका एकजना अभिकर्ताले एउटा घरमा परिवारमा सम्पूर्ण सदस्यको जीवन बीमा गराउनु भयो। श्रीमान, श्रीमती, छोरा र छोरी, दुई वर्षीय छोरा र तीन वर्षीय छोरी, श्रीमानको भी बीमा गराउनु भयो, श्रीमतीको पनि जीवन बीमा गराउनु भयो र दुई वर्षीय छोरा र तीन वर्षीय छोरीको पनि अभिकर्ताले सबैको बीमा गराउनु भयो। अभिकर्ताले श्रीमानको 2 लाखको जीवन बीमा गराउनु भयो, श्रीमतीको 3 लाखको बीमा गराउनु भयो, दुई वर्षीय छोराको 5 लाखको जीवन बीमा गराउनु भयो र तीन वर्षीय छोरीको 10 लाखको बीमा गराउनु भयो। टोटल बीमाको रकम 20 लाख, 20 लाखको अभिकर्ताले बीमा गराउनु हो। अब तपाईँको मनभित्र प्रश्न होला, जिज्ञासा होला कि अभिकर्ताले के मिस्टेक गर्यो, के गल्ती गर्यो। श्रीमानको 2 लाखको जीवन बीमा, श्रीमतीको 3 लाखको जीवन बीमा, दुई वर्षीय छोराको 5 लाखको जीवन बीमा र तीन वर्षीय छोरीको 10 लाखको जीवन बीमा, यसमा मिस्टेक के गर्यो? यो प्रश्न तपाईँको मनभित्र घुमिरह होला, अलिकति गेस गर्नुहोस् त। यो फिगर तपाईँ हेर्नुहोस्, मैले जुन फिगर लेखेका छु यो फिगरलाई तपाईँ राम्रोसित वाच गर्नुहोस्। केही मिस्टेक देखिरहेछ यसमा तपाईँलाई? थाहा भएन, म बताउने छु। अभिकर्ताले यहाँ 2 वटा मिस्टेक गरेका छन्। पहिलो मिस्टेक के गरेका छन् कि परिवारका जुन मेन अभिभावक हुनुहुन्छ अर्थात् श्रीमान, उहाँको मात्र 2 लाखको जीवन बीमा र घरमा बस्ने श्रीमतीको मात्र 3 लाखको जीवन बीमा, 3 लाखको बीमा र दुई वर्षीय छोराको 5 लाखको जीवन बीमा र 3 वर्षीय छोरीको 10 लाखको जीवन बीमा, जबकि श्रीमानको घरका मेन अभिभावकको जीवन बीमा सबभन्दा बढी हुनुपर्ने। साथीहरू, यदि परिवारमा कमाउने सदस्य एकजना मात्रै हुनुहुन्छ र त्यही सदस्यमाथि परिवारका सम्पूर्ण सदस्य आश्रित हुनुहुन्छ, निर्भर हुनुहुन्छ भने त परिवारका मेन सदस्यलाई, अभिभावकलाई जसमाथि परिवार आश्रित हुनुहुन्छ उहाँको जीवन बीमा ठुलो हुनुपर्ने, बढी हुनुपर्ने। तर अभिकर्ताले उहाँकै नै
जीवन बीमा सबभन्दा कम गर्नुभयो, मात्र 2 लाख को बीमा गर्नुभयो। थाहा छ परिवार बिचेलीमा कसरी पर्यो? जीवन बीमा गरेको 4 वर्ष पश्चात दुर्घटनावश अभिभावक को मृत्यु हुन्छ, श्रीमान को मृत्यु हुन्छ। र तपाईलाई थाहा छँदै छन् कि जब कुनै पनि बीमित को दुर्घटनावश मृत्यु हुन्छ भने त्यो अवस्थामा जीवन बीमा कम्पनीहरूले बीमाक रकम प्लस दुर्घटना रकम प्लस तिरेको रकम को बोनस दिने गर्छ। श्रीमान को दुर्घटनावश मृत्यु भयो, जीवन बीमा गरेको 4 वर्ष पश्चात अब वहां की श्रीमतीले अर्थात हकवालाले बीमा कम्पनीबाट 4 लाख भन्दा बढी रकम पाउनुभयो। 2 लाख जीवन बीमा को रकम प्लस 2 लाख दुर्घटना रकम 4 लाख र त्यस पश्चात 4 वर्षसम्म जुन प्रिमियम रकम श्रीमानले तिर्नु भएको थियो त्यो तिरेको रकमको आफ्नो जीवन बीमाको प्रिमियम रकम को तिरेको रकम को बोनस पाउनुभयो। अर्थात उहाँकी श्रीमतीले बीमा कम्पनीबाट 4 लाख भन्दा बढी रकम पाउनुभयो र त्यस पश्चात अभिकर्ताले दोस्रो ठूलो मिस्टेक के गरेका थिए छ? 2 वर्षीय छोरा, 2 वर्षीय छोरा जसको नाममा 5 लाख को जीवन बीमा छ, तो उहाँको प्रस्तावकको रूपमा श्रीमानलाई राखिदिनु भएको थियो, अर्थात बुवालाई राखिदिनु भएको थियो। अभिकर्ताले के गर्नुभयो? 2 वटा बच्चाको बीमा गर्नुभयो र 2 वटा बच्चाको प्रस्तावकको रूपमा आमालाई पनि राखिदिनु भयो र बुवालाई पनि राखिदिनु भयो। 2 वर्षीय बच्चाको जसको नाममा 5 लाखको जीवन बीमा छ, उहाँको प्रस्तावकको रूपमा बुवालाई राखिदिनु भयो र छोरी 3 वर्षीय छोरी जसको नाममा 10 लाखको जीवन बीमा छ, उहाँको प्रस्तावकको रूपमा आमालाई राखिदिनु भयो, प्रस्तावक आमा। अब यसमा हुन्छ कि जीवन बीमा कम्पनीको नियम अनुसार जब कुनै पनि साना साना बाल बालिकाको जीवन बीमा गरिन्छ नि, त बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा जसलाई राखिन्छ यदि त्यो प्रस्तावकको मृत्यु भएमा बल्ल बीमा कम्पनीबाट मिनहा लाभको सुविधा पाउनेछ। यदि प्रस्तावकको मृत्यु भएको छैन भने त त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले मिनहा लाभको सुविधा दिने छैन। साथीहरू अभिकर्ताले के गर्नुभयो? 3 वर्षीय छोरी जसको नाममा 10 लाखको जीवन बीमा छ, प्रस्तावकको रूपमा आमालाई राखिदिनु भयो, आमा अर्थात श्रीमती जीवित हुनुहुन्छ, श्रीमान मृत्यु भइसक्यो। अब श्रीमतीलाई आफ्नो 3 लाखको जीवन बीमाको प्रिमियम रकम तिर्नु पर्यो, साथसाथमा 3 वर्षीय छोरीको जुन 10 लाखको जीवन बीमा छ त्यो 10 लाख जीवन बीमाको प्रिमियम रकम आमालाई तिर्नु पर्यो। किन? किनकि प्रस्तावकको रूपमा आमा हुनुहुन्छ र आमा जीवितै हुनुहुन्छ। आमालाई आफ्नो पनि प्रिमियम रकम तिर्नु पर्यो, साथसाथमा छोरीको पनि प्रिमियम रकम बिमा कम्पनीमा तिर्नै पर्छ। र कुरा आयो छोराको, 2 वर्षीय छोराको जसको नाममा 5 लाखको जीवन बीमा छ,
उहाँको प्रिमियम रकम मिन्हा हुन्छ, छुट हुन्छ, एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। किन? किनकि प्रस्तावकको रूपमा बुवाको नाम राखिएका थिए र बुवाको मृत्यु भइहाल्यो। त जब प्रस्तावकको मृत्यु हुन्छ त्यो अवस्थामा जीवन बिमा कम्पनीबाट मिन्हा लाभको सुविधा पाउने छ। यदि प्रस्तावकको मृत्यु भएन भने, प्रस्तावक जीवितै हुनुहुन्छ भने त त्यो अवस्थामा मिन्हा लाभको सुविधा पाउने छैन साथीहरू। अब भन्नुहोस्, कमाउने सदस्य श्रीमान र उहाँको मृत्यु भइहाल्यो र श्रीमतीले के काम पनि गर्नुहुन्न, आमदानीको कुनै स्रोतै छैन। अब भन्नुहोस्, श्रीमती माथि टेन्सन भयो कि भएन? दुवै बच्चालाई पाल्नु पर्यो, भरण पोषण गर्नु पर्यो, आफूलाई पनि हेर्नु पर्यो र बिमा कम्पनीबाट प्राप्त 4 लाख रुपियाँले केही हुन्छ? कति दिन चल्छ 4 लाख रुपियाँले? यही सबभन्दा ठुलो मिस्टेक अभिकर्ताले गर्नुभयो कि घरका जिम्मेवार सदस्यको, श्रीमानको जीवन बिमा सानो गर्नुभयो, मात्र 2 लाखको बिमा गर्नुभयो, मात्र 2 लाखको बिमा गर्नुभयो। यदि बिमा कम्पनीका अभिकर्ताले छोरा र छोरी दुवैको 2-2 लाखको बिमा गरेको हुन्थ्यो भने राम्रो हुन्थ्यो, 5 लाख र 10 लाख जीवन बिमा गर्ने कुनै आवश्यकतै थिएन। अब फिगर राम्रो भयो, छोरा र छोरी, छोरा र छोरी दुवैको 2-2 लाखको जीवन बिमा गर्नु पर्थ्यो अभिकर्तालाई र प्रस्तावकको रूपमा घरका मेन अभिभावकको नाम राख्नु पर्थ्यो। छोराको जीवन बिमामा पनि श्रीमानको राम नाम राख्नु पर्थ्यो र छोरीको जीवन बिमामा पनि प्रस्तावकको रूपमा श्रीमानकै नाम राख्नु पर्थ्यो अभिकर्ताले, तर अभिकर्ताले यो काम गर्नु भएन। श्रीमतीको 4 लाख या 5 लाखको बिमा गरे हुन्थ्यो, राम्रो हुन्थ्यो, तर श्रीमानको 12 लाखको जीवन बिमा गर्नु पर्थ्यो। श्रीमानको 12 लाखको जीवन बिमा, श्रीमतीको 4 लाखको जीवन बिमा, छोरा र छोरीको 2-2 लाखको जीवन बिमा, टोटल बिमा रकम कति हुन्छ? 12, 4, 16, 17, 18, 19, 20 20 लाख, बिमा रकम 20 लाख भयो कि भएन? अभिकर्तालाई 20 लाखकै जीवन बिमा गराउनु पर्थ्यो भने यो हिसाबले बिमा गर्नु पर्थ्यो र बच्चाको जीवन बिमामा प्रस्तावकको रूपमा त्यही मानिसलाई राख्नु पर्छ, त्यही मानिसको नाम हुनुपर्छ जुन मानिसले बच्चाको जीवन बिमाको प्रिमियम रकम तिर्नुहुन्छ। प्रिमियम रकम श्रीमानले तिर्नुहुन्छ, तर अभिकर्ताले 2 वटा ठुलो मिस्टेक गरेका छन्। श्रीमतीको 3 लाखको जीवन बिमा, 2 वर्षीय बच्चाको 5 लाखको जीवन बिमा र 3 वर्षीय छोरीको 10 लाखको जीवन बिमा र श्रीमानको मात्र 2 लाखको जीवन बिमा, र 2 लाखको जीवन बिमाले परिवार सुरक्षित हुन्छ? कहिल्यै पनि हुँदैन। तर यदि अभिकर्ता जागरूक हुन्थ्यो भने, यदि अभिकर्तालाई बिमा कम्पनीको नियमको बारेमा, प्लानको सेवा सुविधाको बारेमा जानकारी हुन्थ्यो भने अभिकर्ताले यो मिस्टेक नगर्थ्यो।
जागरूक अभिकर्ताले के काम गर्नुहुन्छ र यही कन्डिसन यो जुन कन्डिसन आज तपाईँ हेरिराख्नु भएको छ यही कन्डिसन मेरो समक्ष पनि आथ्यो। एउटै परिवारमा चारजना सदस्य श्रीमान श्रीमती र एउटा छोरा एउटा छोरी सेम यही कन्डिसन। तर मैले के गरेँ थाहा छ मैले छोरीको छोराको 2 लाख या 1 लाख जीवन बिमा गरे होला तपाईँ यो सोचिराख्नु भयो होला गलत। मैले छोरा र छोरी कसैको पनि बिमा गरिनँ। मैले 2 वर्षीय छोरी र 3 वर्षीय छोरी कसैको बिमा गरिनँ। मैले के काम गरेँ उहाँलाई सम्झाएँ 1 घन्टासम्म बसेर सम्झाएँ त बल्ल उहाँ रेडी हुनुभयो। मानिराख्नु भएको थिएन उहाँ त जिदमा हुनुहुन्थ्यो कि छोराछोरीको पनि बिमा गराउनु छ तर मैले सम्झाएँ विस्तारपूर्वक। त मैले के गरेँ श्रीमानको 15 लाखको जीवन बिमा गरिदिए र श्रीमतीको मात्र 5 लाखको बिमा गरिदिए र छोरा र छोरीको मैले बिमा गरिनँ। मैले कारण बताएँ मैले उहाँलाई रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराइदिए र मैले भने कि यदि तपाईँ आफ्नो बच्चाको बिमा गर्नुहुन्छ भने त जीवन बिमा कम्पनीले एकचोटि मात्रै रकम दिन्छ। यदि तपाईँ आफ्नो र आफ्नो जीवनसाथी श्रीमतीको जीवन बिमा गराउनुहुन्छ भने त त्यो अवस्थामा बिमा कम्पनीले रिटायरमेन्ट प्लान अन्तर्गत 2 चोटि रकम दिन्छ। पहिलो चोटि जब बिमा अवधि समाप्त हुन्छ त्यो बेला बिमा कम्पनीले तपाईँलाई एकमुष्ट बिमाको रकम प्लस बोनस दिनेछ र त्यसपश्चात फ्री अफ कस्ट तपाईँलाई बिमा कम्पनीमा 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। तपाईँको बिमाको बराबरको सुरक्षा यथावत रहिरहनेछ र बुढेसकालमा जब तपाईँको उमेर 68 वर्ष 70 वर्ष हुन्छ र बुढेसकालमा तपाईँलाई अकस्मात रकमको आवश्यकता परेमा त रिटायरमेन्ट प्लान अन्तर्गत तपाईँ आफ्नो पोलिसीलाई सरेन्डर गराइदिनुहोस्। तपाईँको नाममा 15 लाखको जीवन बिमा छ त कमसे कम जीवन बिमा कम्पनीले बुढेसकालमा 7.5 लाख भन्दा बढी रकम अर्थात् लगभग 8 लाख रकम जति बिमा कम्पनीले बुढेसकालमा फेरि दिनेछ। अब भन्नुहोस् बुढेसकालको सारा भयो कि भएन? बुढेसकालमा 2-4 पैसा खर्चको लागि कसैमाथि त आश्रित त बस्नु परेन नि, हात त जोड्नु परेन नि 2-4 पैसा खर्चको लागि। युवा अवस्थामा गरेको जीवन बिमा बुढेसकालमा काम लाग्नेछ जब तपाईँ रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गराउनुहुन्छ भने। तब अब तपाईँको श्रीमतीको नाममा 5 लाखको जीवन बिमा छ त तपाईँको श्रीमतीले पनि बुढेसकालमा 2.5 लाख भन्दा बढी रकम पाउनेछ। तपाईँ 7.5 लाख भन्दा बढी रकम पाउनुहुन्छ, तपाईँको श्रीमतीले 2.5 लाख भन्दा बढी रकम पाउनुहुन्छ अर्थात् 10 लाख भन्दा बढी रकम हुन्छ। फ्री अफ कस्ट 1 रुपियाँ पनि प्रिमियम रकम नतिरी त यो सेवा सुविधा रिटायरमेन्ट प्लान प्लान नम्बर 342 अन्तर्गत पाउनुहुन्छ। प्लान नम्बर 342 अन्तर्गत ग्यारेन्टी बिमा कम्पनीले बिमा लेखमा लिखित ग्यारेन्टी तपाईँलाई दिनेछ। साथीहरू प्राय
म आफ्नो भिडियोको माध्यमबाट बारम्बार तपाईहरुलाई यो जानकारी दिने गर्छु कि बच्चाको जीवन बीमा प्रति ध्यान नदिनुस्। यदि तपाई परिवारका जिम्मेवार सदस्य हुनुहुन्छ भने सर्वप्रथम तपाई आफ्नो बीमा गर्नुस्। यदि घर परिवारमा श्रीमान र श्रीमती दुवैको जीवन बीमा सँगसँगै छ भने त्यो परिवार पूर्णतः सुरक्षित छ। श्रीमान श्रीमतीको जीवन बीमा भएपछि बाल बालिकाको बीमा गर्न कुनै जरुरी छैन। परिवार कसको कारण चल्छ? बच्चाले परिवार चल्छ? परिवारको खर्च पानी कसले उठाउँछ? बच्चाले उठाउँछ? अभिभावकले श्रीमानले उठाउनुहुन्छ। यदि श्रीमतीले पनि आय अर्जन गर्नुहुन्छ भने त श्रीमान श्रीमती दुवैले परिवारलाई हेर्नुहुन्छ। बच्चाको कारण परिवार चल्दैन, श्रीमान र श्रीमतीको कारणले परिवार चल्छ। त जसको कारणले परिवार चल्छ ती सदस्यको जीवन बीमा गर्न एकदमै जरुरी छ। साथीहरू, यो घटना एकदमै सत्य घटना हो। अहिले हाल फिलहाल घटेको घटना हो। अभिकर्ताको दुईवटा मिस्टेकको कारणले आज त्यो परिवार बिचल्लीमा छ, अप्ठ्यारो स्थितिमा छ। यदि अभिकर्ताले श्रीमानको ठुलो जीवन बीमा गराएको भए त कमसेकम उहाँको परिवार अप्ठ्यारो स्थितिमा नहुन्थ्यो नि। श्रीमानको 12 लाखको जीवन बीमा गराउनु हुन्थ्यो भने त कमसेकम उहाँकी श्रीमतीले 24 लाख भन्दा बढी रकम पाउनुहुन्थ्यो। 12 लाख जीवन बीमाको रकम प्लस 12 लाख दुर्घटनाको रकम र प्लस तिरेको रकमको बोनस, अर्थात् 24 लाख भन्दा बढी रकम पाउनुहुन्थ्यो। र बच्चाको जीवन बीमामा यदि प्रस्तावकको रूपमा श्रीमानको नाम राखिदिनुहुन्थ्यो भने त बच्चाको जीवन बीमाको प्रिमियम रकम पनि श्रीमतीलाई तिर्नु नपर्थ्यो, 1 रुपियाँ पनि तिर्नु नपर्थ्यो, मात्र आफ्नो प्रिमियम रकम तिर्नु पर्थ्यो। त 3 लाखको जीवन बिमाको प्रिमियम रकम कति हुन्थ्यो? त्यही 24-25 हजार, त्यो भन्दा त बढी हुँदैन। तर अभिकर्ताको यो मिस्टेकले बिमितका परिवार अप्ठ्यारो स्थितिमा हुँदो रहेछ। त यो भिडियोको माध्यमबाट म सम्पूर्ण बिमा कम्पनीका अभिकर्ता साथीहरूलाई के भन्न चाहन्छु, यदि तपाईँले बिमाको बारेमा राम्रोसित बुझ्नु भएको छैन, केही शङ्का छ, केही अप्ठ्यारो छ भने तपाईँ आफ्नो शाखा प्रमुखसित सम्पर्क गर्नुहोस्। तपाईँको क्षेत्रीय बिमा कम्पनीका जुन शाखा प्रमुख हुनुहुन्छ उहाँसित तपाईँ सहयोग लिनुहोस्। उहाँलाई पनि तपाईँ मार्केटमा लग्नुहोस्, जानुहुन्छ। तर बिमा क्षेत्रमा काम गर्नु अगाडि राम्रोसित अध्ययन गर्नु होला। यदि बिमा क्षेत्रमा तपाईँलाई सफल अभिकर्ता बन्नु छ भने यस बारेमा मैले भिडियो अपलोड गरिसकेको छु। बिमा कम्पनीका सफल अभिकर्ता कसरी बन्न सकिन्छ, सफल अभिकर्ता बन्नको लागि के सूत्रहरू छन्, के तरिकाहरू छन्, त्यो सम्पूर्ण जानकारी मैले दिइसकेका छु। त त्यसकारण लास्टमा म सम्पूर्ण महानुभावहरूलाई, जीवन बिमा गर्ने इच्छुक महानुभावहरूलाई पनि म के भन्न चाहन्छु कि परिवारमा सर्वप्रथम श्रीमान र श्रीमतीको जीवन बिमा हुन जरुरी छ। बच्चाको जीवन बिमाको बारेमा तपाईँ ध्यान नदिनुहोस्, किनकि परिवार अभिभावकको कारणले चल्ने छ। र यदि जीवन बिमा गर्नु छ भने एकमात्र रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बिमा गर्नु होला। अन्य प्लान अन्तर्गत बिमा गर्नुहुन्छ भने त अन्य प्लान अन्तर्गत बिमा अवधि समाप्ति पश्चात मात्र तपाईँ मेच्युरिटी रकम पाउनुहुन्छ, त्यस पश्चात बिमा समाप्त भइहाल्छ। तर रिटायरमेन्ट प्लान अन्तर्गत बिमा गराउनुहुन्छ भने त बिमा अवधि समाप्ति पश्चात पनि
एक मुस्त मेच्योरिटी रकम प्राप्त गरे सके पश्चात पनि फ्री अफ कॉस्ट तपाईको रिस्क कभर तपाईको सुरक्षा यथावत रहिरहनेछ। नमस्ते, धन्यवाद।